अहिले एउटा भिडियो सोशल मिडियामा भाइरल भइरहेको छ। संघसभाको मकालु गाउँपालिकाको दुईवटा वार्ड जोड्ने पुल भत्किएको छ। तीनवटा ट्रकहरू जसले हेभी कन्स्ट्रक्सनका सामान बोकेका थिए उनीहरू एकै फेर पुल क्रस गर्दा सो घटना भएको जस्तो देखिन्छ। तर धेरै साथीहरूले पुल बनाउने इन्जिनियर अनि कन्ट्र्याक्टरहरूलाई गाली पनि गर्नु भइरहेको छ। अब पुलको क्षमताभन्दा बढी लोड त्यसमाथि परेपछि चाहे जस्तो सुकै मेटेरियल चाहे जस्तो सुकै इन्जिनियरले बनाएको नहोस् त्यो त अभियसली कोल्याप्स भइहाल्छ नि। जुन पुल भत्किएको छ त्यसको नाम चाहिँ बेली पुल। त्यसको लोड क्यारिङ क्यापेसिटी चाहिँ 18 टन मात्र रहेको छ। तर एउटा फुल्ली लोडेड ट्रकको वेट चाहिँ 23-25 टन हुन्छ। तर एउटा पुलमा जसको क्यापेसिटी 18 टन रहेको छ त्यसमा तीनवटा ट्रक जसको अल टुगेदर क्यापेसिटी 73 टन हुन्छ त्यसमा ट्रक गुडाउँदा त्यो पुल त भत्किने नै भयो नि। सो साथीहरू गाली गर्नुभन्दा पहिला चाहिँ कुरा बुझेर भन्नु होला। सो यदि भिडियो मन परेमा लाइक सेयर र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद।